नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। वर्षाले बर्दियाका 450 घर डुबानमा कर छल्दै नेपालगञ्जका मसाज र स्पा सेन्टर। 5 घण्टामा 800 बढीको तस्बिर खिचेर बर्दियाका उमेशद्वारा विश्व रेकर्ड कायम। बागेश्वरी मन्दिर पूर्व न्यू रोडको अतिक्रमण हटाउने प्रयासमा अंकुश। ढोल्पामा विदेशी पर्यटकको संख्या दोब्बरले वृद्धि। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचनमा दुवै समूहको प्रचार प्रसार तीव्र। र नेपालगञ्जका कैदीबन्दीको आँखा परीक्षण, खजुरा क्यान्सर अस्पतालका लागि थप स्रोत खोजिँदै। अब पश्चिम डायरीको सुरुमा बर्दियामा वर्षाले डुबानको सन्दर्भ छ। अविरल वर्षापछि आएको बाढीले बर्दियाका 3 पालिकामा 450 घर डुबानमा परेका छन्। जिल्ला प्रशासन कार्यालय बर्दियाका अनुसार गुलरिया, बाँसगढी र बारबर्दिया नगरपालिकामा घरहरू डुबानमा परेका छन्। आइतबार भारी वर्षापछि आएको बाढीले सोमबार साँझसम्म 450 घरहरूमा पानी पसेको जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रशासकीय अधिकृत लोकप्रसाद ढकालले जानकारी दिनुभयो। 450 घरहरूमा पानी पसे पनि 3 पालिकाका 36 घर परिवार विस्थापित भएको उहाँले बताउनुभयो। डुबानपछि घरमा क्षति पुगेपछि 36 घर परिवारका मानिसहरू विस्थापित हुनुभएको छ उहाँले भन्नुभएको छ। अरू घरहरू डुबानमा परे पनि परिवार नै विस्थापित हुनु परेको छैन। जिल्ला आपतकालीन सञ्चालन केन्द्र बर्दियाले उपलब्ध गराएको तथ्याङ्क अनुसार बाढीका कारण गुलरियामा 78, बारबर्दियामा 162 र बाँसगढी नगरपालिकामा 230 घरहरूमा पानी पसेको थियो। बारबर्दियामा पानी पसेका मध्ये 7 घर परिवारका 36 जना, बाँसगढीमा 11 घर परिवारका 47 जना र गुलरियाका 18 घर परिवारका 90 जना विस्थापित भएका छन्। मिसन टुडेमा खबर छ। बाँकेमा आँखा सम्बन्धी बिरामी बढ्दै गएका छन्। आँखा सम्बन्धी रोग फैलिँदै गएपछि पछिल्ला दिन नियमित रूपमा शिविर सञ्चालन हुन थालेको छ। बाँके जिल्लाको नेपालगञ्जमा रहेको कारागारमा आँखा पाक्ने रोगको संक्रमण देखिएपछि सोमबार सञ्चालित निशुल्क घुम्ती शिविरमा 307 जनाको आँखा परीक्षण गरिएको छ। बाँके जिल्ला अदालत बार एसोसिएसन र नेपालगञ्ज उच्च अदालत बार एसोसिएसनको संयुक्त आयोजनामा र नेपाल नेत्र ज्योति सङ्घ बाँके र फतेवाल आँखा अस्पताल फुलटेक्राको सहयोगमा सञ्चालितले पाकेको आँखाको उपचार गर्न तथा संक्रमण रोकथाम गर्नका लागि घर दैलोमा स्टिकर टाँसेर निशुल्क घुम्ती शिविरले आँखाका बिरामीहरूको जाँच गरी निशुल्क औषधि उपलब्ध गराउँदै आएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 फुलटेक्रामा रहेको फतेवाल आँखा अस्पतालले निशुल्क घुम्ती शिविर नेपालगञ्जको विभिन्न स्थानहरूमा गर्दै आएको छ। सोमबार कारागार कार्यालय बाँकेमा पनि निशुल्क आँखा शिविर जिल्ला न्यायाधीश धनसिंह महारा कारागारमा रहेका थुनुवा बन्दीहरूलाई निशुल्क औषधि हस्तान्तरण गरी शिविरको शुभारम्भ गर्नुभएको थियो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाभित्र 2 दर्जन बढी मसाज तथा स्पा सेन्टर खुलेका छन्। होटेल, ब्युटी पार्लर मात्रै होइन, घर पछि बग्रेलती खुलेका स्पा एवं मसाज सेन्टर नेपालगञ्ज उपमहानगरपालिकाको राजस्वको दायरामा छैनन्। उपमहानगरपालिकाले राजस्व छली गर्ने स्पा सेन्टरको सूची निकाल्दैछ। स्पा एवं मसाज सेन्टर मध्येको राजस्व दायरामा आयो कि आएन भनेर अध्ययन गर्दैछौँ। त्यसरी गरिएको अध्ययनबाट आउने सूचनाका आधारमा राजस्व छल्नेलाई कारबाही गर्छौँ, नेपालगञ्ज उपमहानगरपालिकाको राजस्व शाखा प्रमुख वीरबहादुर थापाले भन्नुभयो। आर्थिक ऐन कति राजस्व तिर्ने र नतिरेमा के गर्ने भन्ने प्रष्ट व्यवस्था गरेको छ। उपमहानगरपालिकामा पिसफुल स्पा, रोयल स्पा एन्ड ट्रेनिङ सेन्टर प्राली, हिमालय स्पा, अमेरिकन वेलनेस स्पा, काठमाडौँ स्पा, सुकल्पा स्पा एन्ड थेरापी, ओरेन्ज स्पा दर्ता भई राजस्वको दायरामा आएका छन्। यी बाहेक बाहिर राजस्वको दायरामा नआएका स्पा तथा मसाज सेन्टर थुप्रै रहेको उपमहानगरपालिका राजस्व शाखा प्रमुख थापाले बताउनुभयो। तर अधिकांश मनोरञ्जन क्षेत्रलाई उपमहानगरपालिकाले करको दायरामा ल्याउन सकेको छैन। उनीहरूलाई करको दायरामा ल्याउने प्रयत्न भइरहेको राजस्व शाखा प्रमुख थापा बताउनुहुन्छ। मिसन टुडेमा खबर छ।
बागेश्वरी मन्दिरदेखि पूर्व सार्वजनिक जग्गा अतिक्रमण हटाउने नेपालगञ्ज उपमहानगरपालिकाको अभियानमा अंकुश लागेको छ। अतिक्रमण गरी लामो समयदेखि व्यवसाय सञ्चालन गरिरहेका हनिफ सिद्दिकी मनिहार समेतका व्यवसायीहरूले उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा दिएको निषेधाज्ञाका कारण अंकुश लागेको हो। अदालतको सोमबार आएको अल्पकालीन आदेशमा आगामी भदौ 6 गते दुवै पक्षलाई डाकेर छलफल गराउने उल्लेख गरिएको छ। यसअघि सोही अदालतको आदेशका आधारमा नेपालगञ्ज उपमहानगरपालिकाले अतिक्रमण हटाउने अटेरी गरिरहेका व्यवसायी पुनः निषेधाज्ञा माग्दै अदालत पुगेका हुन्। नेपालगञ्ज उपमहानगरपालिकाले अन्तिम म्याद भन्दै सूचना टाँसे लगत्तै अन्तरिम आदेश जारी मार्ग गर्न अधिवक्ता निर्दीप कुमार श्रेष्ठले गरेको बहसमा न्यायाधीश टङ्क प्रसाद गुरुङको एकल इजलासले त्यसको आवश्यकताबारे छलफल गर्न दुवै पक्षलाई डाकेको हो। अदालतको आदेशलाई हामी सम्मान गर्छौं, नगर प्रमुख प्रशान्त विष्टले सोमबारको निषेधाज्ञापछि भन्नुभयो। सोही अदालतको आदेश बमोजिम हामीले अतिक्रमण हटाउन प्रयास गरेकाले विश्वास छ सबै कुरा बुझेर छलफलपछि उचित फैसला हुनेछ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। बर्दियामा जन्मिनुभएका उमेश पाठकले 5 घण्टामा 807 जनाको तस्बिर खिचेर विश्व रेकर्ड कायम गर्नुभएको छ। 36 वर्षीय पाठकले नचिनेका मान्छेसँग अनुमति लिएर प्रोटेट तस्बिर लिन सफल हुनुभएको छ। वर्ल्ड सेटर द होम अफ द वर्ल्ड रेकर्ड नामक संस्थाले आयोजना गरेको प्रतियोगितामा पाठकले काठमाडौँमा तस्बिर खिचिनु भएको थियो। यो तस्बिर खिच्ने कार्यक्रम भने 4 वर्ष अघि अर्थात् 2076 कार्तिक 30 मा भएको थियो। तर आयोजक संस्थाले विश्व रेकर्ड कायम गरेको प्रमाणपत्र पाठकलाई हालै दिएको छ। पाठकले त्यस समयमा तस्बिर लिने सबै व्यक्तिसँग अनुमति लिएर खिच्नु भएको थियो। पाठकले काठमाडौँका रत्न पार्क, सुन्धारा, बसन्तपुर लगायतका ठाउँमा पुगेर प्रोटेट फोटो लिनुभएको थियो। यसअघि रायन रोम बाउले सन् 2009 यस्तो रेकर्ड कायम गर्नुभएको थियो। मिसन टुडेमा खबर छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। बर्दिया अस्पताल गुलरियाबाट सिकल सेल एनिमिया रोगका बिरामीहरूको विगत 3 वर्षदेखि नियमित चेक जाँच तथा उपचार हुँदै आएको छ। अहिले अस्पतालबाट 72 जना बिरामीहरू नियमित उपचार गराइरहेका छन्। तर अहिले पनि समुदाय स्तरमा गएर प्रभावकारी रूपमा बिरामीहरू चेक जाँच गरी पहिचान नहुँदा धेरै बिरामीहरू उपचारको दायरामा आउन सकेका छैनन्। कुराकानी गर्दै अस्पतालका प्रमुख डाक्टर सुभाष पाण्डे। बर्दिया अस्पताल हाम्रो सिकल सेल बिरामीको लागि चाहिँ सूचीकृत निशुल्क उपचार हुने अस्पताल हो। यसमा चाहिँ हामी विगत 3 वर्षदेखि यो उपचार नेपाल सरकारले तोकिए बमोजिम हामीले दिइरहेका छौँ र त्यसमध्ये अहिलेको आजको मितिमा चाहिँ 72 जनाले 72 बिरामीहरूले चाहिँ सिकल सेलका निशुल्क उपचार सेवा लिइराख्नु भएको छ। उहाँहरूले 1 लाखसम्मको विपन्न नागरिक औषधि उपचार कोष अन्तर्गत पाउने सम्पूर्ण सुविधा, त्यसमा पनि थप हामीले चाहिँ उहाँहरूलाई चाहिँ ब्लड ट्रान्सफ्युजन यदि उहाँहरूको पैसाबाट त्यसबाट पुगेको छैन भने प्रदेश सरकारको निशुल्क रक्त सञ्चार कार्यक्रम अन्तर्गत चाहिँ हामीले निशुल्क रगत पनि उपलब्ध गराइरहेछौँ र उहाँहरूलाई बेड भर्ना, ओपिडीबाट आउने बिरामी भर्ना लगायतका सम्पूर्ण सेवाहरू बर्दिया अस्पतालबाट निशुल्क भइरहेको छ। र विगतमा हामीले 3 वर्ष अगाडि जम्मा 3 वटा बिरामीबाट हामी सिकल सेलको उपचार सुरु गरेका थियौँ भने अहिले आएर हामीले चाहिँ 72 जनासम्मको सेवा दिन पाउँदा चाहिँ बिरामीहरूको विश्वास पक्कै पनि हामीले अस्पतालप्रति बढेको ठानेछौँ र आगामी दिनमा पनि हामी उहाँहरूको विश्वासलाई चाहिँ अझ कायम हुने गरी सेवा प्रदान गर्न कटिबद्ध छौँ। जस्तै नेपाल सरकारले एउटा चाहिँ व्यवस्था गरेको छ हैन, 1 लाख बराबरको सिकल सेलका बिरामीले निशुल्क उपचार गराउन चाहिँ पाउने। तर बिरामीहरूमा चाहिँ एउटा चिन्ता चाहिँ थपिएको छ, यो 1 लाख बराबरको चाहिँ उपचार खर्च सकियो भने हामी चाहिँ कहाँबाट पाउँछौँ? त्यस्तो चाहिँ सकिने अवस्थामा कुनै बिरामीको सकिने अवस्थामा चाहिँ पुगेको छ या छैन, अथवा उहाँहरूको चाहिँ थप उपचारको लागि बर्दिया अस्पतालले के मतलब सोचिराखेको छ? हामी कहाँ मैले प्रदेश सरकार, हाम्रो लुम्बिनी प्रदेश सरकार, स्वास्थ्य मन्त्रालयलाई धन्यवाद दिनुपर्छ। किनभने यसको लागि सोचेरै होला जस्तो निशुल्क रगत उपलब्ध गराउने जुन व्यवस्था छ त्यसले पक्कै पनि सिकल सेल लगायत अन्य बिरामीहरूको लागि सहयोग हुन्छ। उहाँहरूलाई बढी चाहिने भनेको औषधि र निशुल्क रगत र बेड भर्ना हो। सरकारी अस्पताल भएकोले गर्दाखेरि हामी कहाँ बेड भर्नाको खासै चिन्ता गर्नु पर्दैन हैन, ओपिडी दर्ताको चिन्ता गर्नु पर्दैन। एक किसिमले भोलिन्टियर पेमेन्ट हो। उहाँहरूसँग ओपिडीको दर्ता शुल्क तिर्ने पैसा छ भने 10 रुपियाँ मात्र छ, त्यो पनि उहाँहरूको भोलिन्टियर, यदि तिर्न सक्ने क्षमता छ भने तिर्नुहुन्छ, छैन भने निशुल्क हामीले दर्ता गरिदिन्छौँ।
त्यसपछि रगत चढाउनु पर्ने छ भने पक्कै पनि अब रगत बजारमा किन्न पाइँदैन, रिप्लेसमेन्ट चाहिँ चाहिन्छ, अथवा आफ्नो ब्लड ग्रुप भएका मान्छेहरू चाहिँ खोज्नुपर्छ यदि उपलब्ध छैन भने। तर त्यसको बापतको जुन 950 रुपियाँ चाहिँ पहिला लाग्ने गर्दथ्यो त्यो लाग्दैन, त्यो शुल्क लाग्दैन। त्यसले गर्दाखेरि ब्लड उहाँको 1 लाखको कोटा सकिएपछि पनि पाउनलाई सजिलो हुन्छ, बेड भर्नलाई सजिलो हुन्छ। अर्को, यदि उहाँहरूले स्वास्थ्य बिमा गर्नु भएको छ भने यही कुराहरू चाहिँ हामीले औषधिहरू हामीले जुन स्वास्थ्य बिमामा अहिले नसमेटिएको औषधि जुन छ त्यसमा पहल भइरहेछ, त्यो सिकल सेलको औषधि स्वास्थ्य बिमामा पनि समेटियोस् र जुन त्योभन्दा बाहेकको दुखाइको औषधि लगायतका औषधिहरू एन्टिबायोटिकहरू छ त्यो हामी स्वास्थ्य बिमाबाट पनि हामी कभर गरिदिने गरेछौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 1 लाखको सकियो भने त्यसको भए पनि हामी शोध भर्ना त्यही स्वास्थ्य बिमा मार्फत गरिदिन सक्छौँ। तर मलाई एउटा कुरा भन्न लाग्यो, जुन सिकल सेलको उपचारको कुरा छ, अब आइसियुमा राखेर बेड भर्ना गरेर उपचार गर्नुपर्छ भने 1 लाख के 10 लाख भए पनि त्यो 2 दिनमै सकिन्छ होइन, त्यसको भनौँ न लामो समय चल्नेवाला छैन। त्यही भएर यो प्रोटोकल अथवा यो कुरामा पनि हामी सबै आफै मनन गर्नुपर्छ कि त्यो बिरामीको चाहिँ उपचारबाट कोटाबाट चाहिँ जुन अति आवश्यक सिकल सेलको लागि औषधिहरू छ त्यो प्रयोग गरौँ। बाँकी अरू केही छ भने बिमाबाट अथवा अन्य उपायबाट अथवा बिरामीलाई आफूसँग पैसा छ भने आफ्नै पैसाबाट अथवा निःशुल्क व्यवस्थापन गरेर गर्ने, सामाजिक सेवा इकाइबाट गर्ने, यो सबैलाई एकमुष्ट हामी एक ठाउँमा राखेर हेऱ्यौँ भने पक्कै पनि केही हदसम्म चाहिँ 2-4 वर्षसम्म धान्ला जस्तो लाग्छ। तर लाइफ लङ त यो 1 लाख चाहिँ पक्कै पनि अपुग्छ। 1 लाखले चाहिँ अहिलेको जमानामा चाहिँ सकिँदैछ त्यस्तो अवस्था आइसकेको छ, जस्तो कसैको 70,000 80,000सम्म पनि पुगिसकेको छ। उहाँहरू अब 1-2 पटक आउनुभयो भने त्यो पैसा सकिन्छ, नसकिने भने छैन। र ठुलो अस्पतालमा जहाँ चाहिँ 1-2 पटक सिकल सेल क्राइसिस हामीले भन्छौँ, जसको चाहिँ एकदम दुखाइ धेरै हुने, सास फेर्न गाह्रो हुने, यस्तो अवस्थामा पुगेको बिरामीहरू जुन चाहिँ 10-12 दिनसम्म आइसियु वार्डहरूमा भर्ना हुनुपर्छ, त्यो बिरामीलाई चाहिँ एकदमै अपुग्छ। यसलाई चाहिँ हामीले कमसे कम अरू उपचार सर जस्तो 1 लाखसम्मको मात्र नभएर यो कोटालाई चाहिँ उहाँलाई चाहिँ बरु स्ट्रिक्ट हौँ, तर वो त्यो बिरामीलाई चाहिँ जीवनभर निःशुल्क हुने व्यवस्था हुनुपर्छ जस्तो मलाई लाग्छ। बर्दिया अस्पतालका प्रमुख डाक्टर सुभाष पाण्डे र सम्बुथारू। अब बाँकी समाचार। ब्राइटल्यान्ड कलेज नेपालगञ्जका बीएचएम तर्फका विद्यार्थी हिमाल रावल देशमै उत्कृष्ट हुनुभएको छ। बीएचएम तर्फ 4थो सेमेस्टरको परीक्षाफलमा 4 GPA ल्याएर रावल देशमै सर्वोत्कृष्ट हुनुभएको हो। त्रिवीबाट सम्बन्धन प्राप्त उक्त विषयमा रावल सर्वोत्कृष्ट हुनु पश्चिमकै लागि गौरवको विषय भएको कलेजले बताएको छ। त्रिवीमा 4 GPA प्राप्त गर्नु भनेको ठूलो उपलब्धि हो। नेपालगञ्जबाट नेपालमै प्रथम हुनु गौरवको विषय हो, विद्यालयका शिक्षकहरू बताउँछन्। विद्यालयले उत्कृष्ट जनशक्ति उत्पादन गर्नका लागि सबै किसिमका आवश्यक व्यवस्था मिलाएको छ। ब्राइटल्यान्ड कलेजका बीएचएम प्रमुख भरत विष्टले भन्नुभयो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। मुगुको सोरु गाउँपालिकामा भएको जीव दुर्घटनामा 4 जनाको ज्यान गएको छ, अरू 5 जना गम्भीर घाइते भएका छन्। सोरुकोटदेखि गमगढीतर्फ जाँदै गरेको G1 7762 नम्बरको जीप सोमबार अपराह्न शिव पहिरो नजिकै सडकबाट तल खसेको प्रहरीले जनाएको छ। जीपमा सवार 9 जना यात्रु मध्ये 2 जनाको घटनास्थलमै मृत्यु भएको र 2 जनाको शिव हेल्थ पोस्टमा उपचारका क्रममा मृत्यु भएको तारापानी प्रहरी चौकीले जनाएको छ। दुर्घटनामा 5 जना घाइते छन्। मृतकको नाम खुलेको छैन भने जीव दुर्घटनामा घाइते हुनेमा सोरु गाउँपालिका 5 नेरा गाउँका उनीहरूको उपचार भइरहेको छ। मिसन टुडेमा खबर छ। बढुवा प्रक्रियामा असन्तुष्टि जनाउँदै बाँके जिल्लामा कार्यरत खेलकुद कर्मचारी तथा प्रशिक्षकहरूले विरोध जनाएका छन्। राष्ट्रिय खेलकुद कर्मचारी सङ्घ बाँकेका अध्यक्ष चन्द्र प्रकाश श्रेष्ठको नेतृत्वमा सोमबार नेपालगञ्जको रङशाला स्थित कार्यालय परिसरमा प्रशिक्षकहरूले हातमा कालो पट्टी बाँधेर विरोध जनाए। विगत 27 वर्ष र 25 वर्षदेखि कार्यरत कर्मचारीहरूको बढुवा प्रक्रिया रोकिएको भन्दै त्यसको विरोधमा उत्रिनु परेको अध्यक्ष चन्द्र प्रकाश श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय खेलकुद परिषदले कर्मचारीहरूको बढुवा गर्ने भनेर विज्ञापन आह्वान गरेको थियो। हामीले गत असार 8 गते सोही विज्ञापनको आधारमा विवरण पेश गरेका थियौँ पनि। राष्ट्रिय खेलकुद परिषद पनि सकारात्मक छ, तर केही निजी व्यक्तिको स्वार्थले बढुवा प्रक्रिया रोकिएको छ। आजको कालपृष्ठ दैनिकमा खबर लेखिएको छ। प्रथम किस्ता बुझाएर पनि साबिक पुनर्वास कम्पनी लिमिटेडका नाममा बाँकेको खजुरा क्षेत्रमा रहेको जग्गा नपाउने सर्वसाधारणको समस्या समाधानको पहल भएको छ। खजुरा गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष धनीराम ओलीका अनुसार पुनर्वासको जग्गा वितरण पश्चात बाँकी रहेका टुक्रा टुक्री जग्गा जोतभोग गरिरहेका विपन्न नागरिकलाई जिल्ला मालपोत कार्यालयले तोकेको मूल्यमा 3 वर्ष अवधि दिई
किस्ताबन्दीमा जग्गा दिने निर्णय गरेको छ। कम्पनीको 2068-3-19 चलानी नम्बर 2165 पत्र प्राप्त भए पश्चात साबिक तुलसीपुर सीतापुर गाविस निवासी मैनादेवी बुढाथोकी समेत 132 जनाले प्रथम किस्ता बाबत 37,94,560 बुझाइसकेको अवस्था रहेको छ। मिसन टुडेमा खबर छ। बाँकी समाचार। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आगामी कार्यकालका लागि आगामी भदौ 2 गते मतदान हुँदैछ। कार्यसमितिका लागि 2 प्यानल प्रतिस्पर्धामा रहेका छन्। समावेशी प्यानल र साझा प्रजातान्त्रिक उद्योगी व्यवसाय समूहको प्यानल व्यवसायी मतदाता माझ मत माग्न व्यस्त रहेको पाइन्छ। फरक आस्था र विचार राख्ने व्यवसायहरू 2 प्यानलमा बाँडिएका छन्। परिणाम आफ्नो पक्षमा पार्नका लागि समावेशी र साझा दुवै प्यानलबाट उम्मेदवारी दिएका उम्मेदवारहरू आफ्ना समूहले घोषणा गरेको प्रतिबद्धता सहित मतदाता माझ पुगिरहेका छन्। दुवैका प्रतिबद्धता भने स्थानीय तह वा संसदीय चुनावको झल्को दिने खालको छ। व्यवसायिक हित मात्रै नभएर यस क्षेत्रकै विकाससँग जोड्ने विषयहरूमा पहल गर्ने प्रतिबद्धता दुवै प्यानलले समेटेका छन्। नेपाल भारत सीमाको 65 किलोमिटर खुल्ला नाका रहेको छ, जसका कारण भारतबाट अवैध रूपमा माल सामान भित्रिँदा यहाँको स्थानीय बजार व्यवसाय प्रभावित हुने गरेको छ। भित्री नाकाहरूमा रहेका छोटी भन्सार बन्द भएको वर्षौं हुँदा पनि सञ्चालनका लागि ठोस पहल हुन सकेका छैनन्। यी सबै उनीहरूका एजेन्डा तथा प्रतिबद्धतामा रहेको छ। आजको दैनिक नेपालगञ्जमा खबर छ। बाँकेको खजुरा स्थित पर्खर परोपकार मिसन नेपालले क्यान्सर अस्पतालका लागि स्रोत खोज्न पहल सुरु गरेको छ। पर्खरका अध्यक्ष महेन्द्र मल्लको अध्यक्षतामा सोमबार बसेको दोस्रो पूर्ण बैठकले क्यान्सर अस्पताल विकास समितिमा मल्लसहित निवर्तमान अध्यक्ष किस्मत कुमार कक्षपति र शेरबहादुर बुढालाई मनोनयन सिफारिस गर्दै स्रोतको खोजीमा विभिन्न पहल कदमी अघि सार्ने निर्णय गरेको हो। समितिका महासचिव ई विवेक लामिछानेका अनुसार अस्पतालको समग्र विकासका लागि मन्त्रालयमा डेलिगेसन जाने, क्यान्सर कोष रकम विनियोजनका लागि लुम्बिनी प्रदेश सरकारलाई अनुरोध गर्ने लगायतका निर्णय गरिएको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। बाँकेको खजुरामा तलाबमा डुबेर एकजनाको ज्यान गएको छ। खजुरा गाउँपालिका वडा नम्बर 7 मा खेतमा रहेको तलाबमा डुबेर 45 वर्षीय शिवराम राणको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। भेरी अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर सङ्केत रिसाललाई सोमबार सम्मान गरिएको छ। दमयन्ती फाउन्डेसन नेपालले स्थापना गरेको नयनराज रावल स्मृति सम्मान डाक्टर रिसाललाई प्रदान गरिएको हो। लागु औषध विरुद्धका अभियन्ता रावलको 7औं स्मृति दिवसका क्रममा डाक्टर रिसाललाई 10,000 नगदसहित नयनराज रावल स्मृति सम्मान 2080 प्रदान गरिएको फाउन्डेसनकी अध्यक्ष इन्दिरा रावलले जानकारी दिनुभयो। पछिल्लो समय डोल्पा घुम्न जाने विदेशी पर्यटकको सङ्ख्या विगतको तुलनामा दोब्बरले वृद्धि भएको छ। से फोक्सेन्डो राष्ट्रिय निकुञ्ज कार्यालय सुलीगढ डोल्पाका अनुसार गत आर्थिक वर्षको तुलनामा राष्ट्रिय निकुञ्ज वन क्षेत्र लगायत प्राकृतिक सम्पदाहरूको दृश्य अवलोकन गर्न जाने सङ्ख्यामा दोब्बरले वृद्धि भएको छ। आर्थिक वर्ष 2079-80मा डोल्पा घुम्न पुग्ने नेपाली पर्यटकमा 115 महिला 87 पुरुष गरी 202 जना रहेका थिए। सार्क मुलुकबाट 3 जना महिला 13 जना पुरुष गरी 16 जना घुम्न पुगेका थिए। यसैगरी अन्य विदेशी पाहुनाहरूमा 169 जना महिला र 249 पुरुष पुगेका छन्। कालपृष्ठमा विष्णु देवकोटाले खबर लेख्नु भएको छ। लुम्बिनी प्रदेशले सुरु गरेका अधिकांश विकासका आयोजना वन कार्यालयसँग समन्वय गर्न नसक्दा अघि बढ्न सकेका छैनन्। बजेट निर्माण गर्दा विकास गर्ने ठाउँको टुङ्गो नलाग्दै बजेट छुट्याउने र ठेक्का पट्टा गरिसकेपछि ठाउँको खोजी गर्ने प्रवृत्तिले एकातिर बजेट खर्च हुन नसक्ने र अर्कोतर्फ स्थानीय बासिन्दाले सेवा नपाउने स्थिति पैदा भइरहेको छ। विकासका योजना सञ्चालन हुने ठाउँको यकिन नभएकै कारण प्रदेश सरकारका धेरै आयोजना अलपत्र अवस्थामा रहेका छन् भने वन कार्यालयसँग अनावश्यक विवाद सिर्जना हुने गरेको छ। विद्यमान कानुन कार्यविधि पूरा नगरेर वन कार्यालयलाई मात्र दोष दिने प्रवृत्तिले विकासे अड्डाको विकास बजेट समेत कम खर्च हुने गरेको छ। आजको सद्भाव दैनिकमा खबर लेखिएको छ।
पछिल्लो समयमा वैदेशिक रोजगारीका नाममा हुने मानव बेचबिखन तथा तस्करीका घटना बढ्दै गएका छन्। नेपालबाट भारतको बाटो हुँदै अवैध रूपमा वैदेशिक रोजगारीका नाममा तेस्रो मुलुकमा मानव बेचबिखन तथा तस्करीका घटना बढ्दै गएका हुन्। भारतका साथै युरोप, अमेरिकामा मात्रै नभई खाडीमा पनि आकर्षक तलब सुविधामा रोजगारी दिने बहानामा मानव बेचबिखन तथा तस्करी हुने क्रम डरलाग्दो गरी बढेको छ। तर यसको एकिन तथ्याङ्क भने पाइँदैन। कालपृष्ठमा खबर छ। पश्चिम डायरीमा अब विचार। 46 को परिवर्तन अघिसम्म हामी धान चामल निकासी गर्थ्यौँ, अब त्यो एकादेशको कथा भएको छ। अहिले हामी मान्छे निर्यात गर्ने भएका छौँ। व्यापक जनदबाव र बजार भाउको पीडापछि सरकारले यही साउन 20 गतेको मन्त्री परिषदको निर्णयबाट 10 लाख मेट्रिक टन धान खरिद गर्ने भएछ र पनि आपूर्ति श्रृङ्खला सहज हुने अवस्था छैन। भारतले भर्खरै चामल निर्यातमा रोक लगायो। हाम्रो संविधानले खाद्यान्नलाई मौलिक हकको रूपमा लिएको छ, तर संविधानले का तमाम कुरा पूरा नभएको भन्दै देशमा व्यापक गुनासो छ। बरु संविधानले नबोलेका कुरा सुनकाण्ड, शरणार्थी काण्ड, ललिता प्रकरण काण्ड, सयौं काण्डै काण्डको भने कमी छैन यो देशमा। राज्य दोहन गरेर राजनीतिक कर्मीहरूले देखाएका काण्डहरूको फेहिरस्त सुन्दा आङ जिरिङ्ग गर्ने गर्छ। गत आर्थिक वर्षमा धान चामल गरी 53 अर्ब रकम बाहिर गयो। विदेशबाट खाद्यान्नको आयात र हाम्रो यथार्थ व्यापार घाटालाई हेर्दा लामो समयदेखिको कृषि क्षेत्रमा भएको लगानी खेर गएको देखिन्छ। यसर्थ खाद्य सङ्कटको समस्या समाधान गर्न उत्पादन वृद्धि नै गर्नुपर्ने हुन्छ। धान चामलकै समस्या हाम्रो नियति शीर्षकमा अच्युत प्रसाद पौडेलले आजको मिसन टुडेमा विचार लेख्नु भएको छ। अब सम्पादकीयमा प्रधानमन्त्री पुष्पकमल दाहालले दलीय भागबण्डा मिलाउँदै सत्ता गठबन्धन टिकाउन आफ्नै दल माओवादीका अमनलाल मोदीलाई फिर्ता गराएर जनमत पार्टीकी सांसद अनिता देवी शाहलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीका रूपमा मन्त्री परिषदमा प्रवेश गराउनु भएको छ। यससँगै दाहालले सरकारको नेतृत्व सम्हालेको 7.5 महिनामा 12 पटक मन्त्री परिषद हेरफेर भएको छ। कुनै दल वा व्यक्तिलाई मन्त्री बनाउने र हटाउने यो चक्र अझै कतिन्जेल चल्छ भन्न सकिने अवस्था छैन। तर यो स्थिर सरकारको परिकल्पना गरेको संविधानको भावना विपरीत छ। यो सुशासनका लागि समेत बाधक समेत रहेको छ। संसदीय व्यवस्थामा मन्त्री परिषद हेरफेर हुनु स्वाभाविक हो, तर छोटो अन्तरालमा गरिने हेरफेरले सरकारको प्रभावकारितामै असर गर्छ। मन्त्री फेरिए पछि कर्मचारी चलाउने नीति कार्यक्रम बदल्ने गरिन्छ। 25 सदस्यीय भन्दा ठूलो मन्त्री परिषद बनाउन नमिल्ने संवैधानिक सीमाका कारण दाहालले जनमत पार्टीलाई सरकारमा लाउनु अमनलाल मोदीलाई फिर्ता गर्नुभएको हो। मिश्रित निर्वाचन प्रणालीका कारण संसदमा कुनै एउटा दलको स्पष्ट बहुमत असम्भव प्राय छ। हुन त प्रत्यक्ष निर्वाचनमा प्रणाली भएका बेला कुनै दलको बहुमत हुँदा पनि पुरा कार्यकाल सरकार टेकेको इतिहास देखिँदैन। एकातिर सुशासनको नारा, अर्कोतिर व्यतिथिलाई प्रशय दिने गरी जथाभावी र जहिले सुकै मन्त्री परिषद हेरफेर गर्ने विरोधाभासपूर्ण गतिविधिलाई राजनीतिक दलहरूले तत्काल अन्त्य गर्नुपर्छ। राजनीतिक दलहरूको प्रयास संविधानको भावना अनुरूप दिगो सरकार सञ्चालन गर्नुमा हुनुपर्छ। सरकारको ध्यान सार्वजनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउँदै समग्र शासन व्यवस्थालाई सुदृढ बनाउनेतर्फ हुनुपर्छ। आजको कान्तिपुरले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। वर्षाले बर्दियाका 450 घर डुबानमा, कर छल्दै नेपालगञ्जका मसाज र स्पा सेन्टर। 5 घण्टामा 800 बढीको तस्बिर खिचेर बर्दियाका उमेशद्वारा विश्व रेकर्ड कायम। बागेश्वरी मन्दिर पूर्व न्यू रोडको अतिक्रमण हटाउने प्रयासमा अङ्कुश। डोल्पामा विदेशी पर्यटकको संख्या दोब्बरले वृद्धि। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचनमा दुवै समूहको प्रचार प्रसार तीव्र। र नेपालगञ्जका कैदीबन्दीको आँखा परीक्षण, खजुरा क्यान्सर अस्पतालका लागि थप स्रोत खोजिँदै। हवस् त पश्चिम डायरीका प्राविधिक साथी रामसँगै माया र मराकेश पनि बिदा हुन्छौँ। आज साउन 30 गते मङ्गलबार 15 अगस्तको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।